सबैजनाले यस्तो तिरपाल दिने रे भने अनि कामहरू सम्भव हुन्छ, कसले ल्याएर दिने, केथा दिनुहुन्न होला भन्न नि राति पहिला। अनि त्यसरी एक्कासी गाडीमा ल्याएर दिँदाखेरि ओहो कति हेल्प गर्ने हुनुहुँदो रहेछ, कहाँबाट आइपुग्नु भयो होला, कहाँ कसरी बनाए होला यत्रो पाल, हामी मात्र हामी लगायत यत्रा घरधुरीहरूलाई कसरी सम्भव भएर कसरी कहाँबाट ल्याएर हामीलाई दिनुभयो, कति धर्म कमाउनु भयो, कस्तो सहयोग गर्नुभयो भनेर जस्तो कस्तो कस्तो उत्सुकता जाइरहेछ। अब यस्तो पालै पाल भएको ठाउँमा यो नि अलिक पछि बनाएको जुन त्यो पैसाला ठुल्ठुलो चलिरहने बेला त यो केही थिएन। अब अनि आज हुँदै छ सात पाँच छ दिन जति भयो अनि तिरपल आयो, त्यो सोलर बत्ती आयो। अब तिरपल बत्तीले निकै सहयोग भएको छ सर। अब पाँच चिया ठाउँ बसेका थियौँ, अन्नकारमा बसेका थियौँ, अब बत्तीहरू पनि त्यस्तो खोजेर बालिरहेका थियौँ, त्यही पनि आँधीहुरी आएर निभाइदिइहाल्छ। अब अहिले यो बत्ती भएपछि हामीलाई धेरै सुविस्ता भएको छ सर। अब अहिले उज्यालोमा बस्न पाएको छौँ, ओतमा बस्न पाएको छौँ सर। अहिले अब त्यो सोलर बत्तीले गर्दाखेरि यसो बत्ती बाल्यो, अन्धकार अब अलि अँध्यारो हुन थाल्न बित्तिकै बत्ती बाल्दैछ अनि धेरै उज्यालो छ। सबतिर भाँडाकुँडा निकाल्न, खाना उज्यालोमा बसेर खान पाइयो, सबैजनाको मुख देख्न पाइयो, उज्यालोमा बसेर हाँसेर खान पाइयो, एकदम खुसी छौँ सर हामी।